नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर वा फेसबुकमा गएर त्यस्तै भाइबरमा गएर अथवा टिकटकमा गएर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। र हामीले तपाईहरुको लागि भनेर 30,000 भन्दा बेसी भिडियो बनाएर युट्युबमा, फेसबुकमा, भाइबर र टिकटकमा हालिसकेका छौं। सो ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्टलाई राम्रो तरिकाले क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो एक्जामलाई पनि राम्रो तरिकाले दिन सक्नुहुन्छ, राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ हैन, राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्न तपाईहरुले सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनु होला। त सधैँ चाहिँ म कृष्णदास हजुरहरुको अगाडि उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई चाहिँ कक्षा 12 को नेपाली विषयको यो पाठ छ, एउटा नेपाली पहिचान भन्ने पाठ, यो संवाद छ, यो संवाद पढाउन गइरहेको छु। र हामी यो संवाद पढिसकेपछि यो संवादमा भएका जुन विविध पक्षहरू छन् ती विविध अब हाम्रो नेपाली पहिचान, नेपाललाई पहिचान गराउने जति पनि कुराहरू छन् त्यसको बारेमा चर्चा गर्नेछौँ हैन। नेपाली समाजको राम्रा पक्षहरूको बारेमा चर्चा गर्नेछौँ। नेपाली जुन विविधता छ त्यसलाई कसरी हामीले पर्यटनसँग जोड्न सक्छौँ भन्ने कुरामा चर्चा गर्छौँ। त्यस्तै नेपालमा के कस्ता विकृति विसङ्गतिहरू छन् हैन, त्यसको बारेमा चर्चा गर्छौँ भने यी विकृति विसङ्गतिलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा पनि हामी चर्चा गर्छौँ। त पहिला यो पाठ पढौँ, नेपाली पहिचान। सङ्गीता, सलिम, घनश्याम, बेखमान र सिम्मा सहपाठी हुन्। उनीहरू 12 कक्षामा पढ्छन्। फुर्सदको समयमा कुनै न कुनै विषयमा बहस छलफल गर्ने उनीहरूको बानी छ। यस्ता छलफलमा पालै पालो कुनै एकजनाले विषयको उठान गर्ने र त्यसलाई निष्कर्षोन्मुख बनाउने कामको अगुवाई गर्छन्। अरूले त्यस विषयमा आफ्ना विचार र तर्क प्रस्तुत गर्छन्। उनीहरू आज कक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि नै विद्यालयमा आइपुगेका छन्। त्यसैले विद्यालय अगाडिको खुला चौरमा दुबोमाथि बसेर उनीहरू कुराकानी गर्दैछन्। आजको कुराकानीमा विषयको उठान गर्ने कामको जिम्मा घनश्यामले लिन्छ। त जुन यो संवाद छ, संवाद लेख्नुभन्दा अगाडि संवादमा कसरी प्रवेश गर्ने भन्दा केही त्यहाँको चाहिँ ब्याकग्राउन्ड हामीले लेख्नुपर्ने हुन्छ। त्यही ब्याकग्राउन्ड यहाँ कोष्टकमा लेखिएको छ। अब संवाद सुरु हुन्छ। त घनश्यामले भन्छ, मलाई हाम्रो समाजको अवस्था देख्दा अचम्म लाग्छ। एउटा सानो समाजमा पनि कति अनेक जाति, अनेक भाषा, अनेक संस्कृति छन्। यस्तो भएपछि अनेक मत मतान्तर हुने रहेछ। यसले हाम्रो समाजको विकासमा कस्तो असर गर्छ होला? मलाई यो प्रश्नले सधैँ सताइरहन्छ। बेखामानले भन्छ, तिम्रो प्रश्न ठिकै छ घनश्याम। निश्चय नै हाम्रो समाजमा विविधता छ। विविधता भएपछि मत मतान्तर पनि होला। त्यसले केही फरक पर्दैन। हाम्रो समाजमा रहेका विविधता नै हाम्रा पहिचान हुन्। यी हाम्रा सम्पत्ति पनि हुन्। देशका यस्ता अमूल्य निधिलाई समस्याका रूपमा बुझ्नु हुँदैन। फेरि घनश्यामले भन्छ, जाति, भाषा, संस्कृतिमा विविधता भएपछि पहिचान कसरी खुल्छ? पहिचान भनेको खास चिनारी हो। यदि समाज आफैमा विविधता छ भने त्यसको पहिचान त छरपष्ट भएन र? छरपष्ट भएर छरिएका कुराको पहिचान कसरी खुल्छ? यो पनि त्यो पनि भन्ने भएपछि कुन चाहिँलाई पहिचान मान्ने? अनि बेखामानले यसको प्रश्नको उत्तर दिन्छ, तिम्रो भनाइमै तिम्रो प्रश्नको उत्तर पनि लुकेको छ घनश्याम। तिमीले ठिक भन्यौ, पहिचान भनेको चिनारी हो। कुनै मानिस कविता मात्रै लेख्छ भने उसको पहिचान कवि हो। यदि उसले कविताका साथै कथा, उपन्यास, निबन्ध पनि लेख्छ भने उसको पहिचान कवि, कथाकार, उपन्यासकार र निबन्धकार पनि हो। अब उसले चित्र पनि बनाउँछ भने उसको पहिचानमा चित्रकार पनि थपिन्छ। समाजको पहिचान पनि त त्यस्तै हो। कुनै समाजमा एउटा जाति छ भने त्यस समाजको पहिचान एक जातीय समाज हो। अब नेपाली समाज बहुजातीय छ, त्यसैले हाम्रो समाजको पहिचान बहुजातीय हो। अनि सङ्गीताले थप्छे, ठिक हो बेखामान, नेपाल प्राकृतिक रूपले जति सुन्दर छ त्यति नै सयौँ जाति, सयौँ भाषा र अनेक संस्कृतिले सुसज्जित पनि छ। यस्तो विविधता संसारमा बिरलै पाइन्छ। त्यसैले नेपाली समाज संसारमा अरूभन्दा भिन्न छ, विशिष्ट छ। आखिर पहिचान भनेको अरूभन्दा विशिष्ट हुनु नै त हो नि। त्यसपछि घनश्यामले भन्छ, विविधता नै नेपालको पहिचान हो भन्ने कुरामा म स्पष्ट भएँ।
अब अर्को कुरा चाहिँ मैले अझै बुझेको छैन। विविधता समस्या नभएर सम्पत्ति हो भन्ने कुरा चाहिँ कसरी नि? अनि सिम्माले भन्छे, यसको जवाफ म दिन्छु है। नेपालमा थुप्रै जाति छन्। हरेक जातिका आफ्नै प्रकारको परम्परा, संस्कृति, ज्ञान, अनुभव छन्। त्यस्तै नेपालमा अनेक भाषा छन्। भाषा भनेको मानव पुर्खाको आविष्कार हो। जातिमा जस्तै हरेक भाषामा पनि मानिसका ज्ञान, अनुभव, संस्कृति सुरक्षित हुन्छन्। हामी मानव सभ्यताका कुरा गर्छौँ नि, वास्तवमा सभ्यता भनेको जाति, भाषा र संस्कृतिको समष्टि हो। त्यसैले जाति, भाषा, संस्कृतिमा विविधता हुनु भनेको सभ्यतामा पनि विविधता हुनु हो। यसैले जाति, भाषा, संस्कृतिमा विविधता भएको हाम्रो समाज विविध सभ्यताको सङ्गम पनि हो। त्यसैले विविधता आफैमा सम्पत्ति भएन र? अनि सलिमले भन्छ, सिम्माले भने जस्तै हामीसँग भएको विविधता हाम्रो सम्पत्ति हो। अर्को महत्त्वपूर्ण र हामीले गौरव गर्ने कुरा पनि छ, विविधता र अनेकताका बीचमा पनि आपसी सहिष्णुता र एकता छ। यो नेपाली समाजको विशिष्ट पहिचान हो। यो हाम्रो समाजको सौन्दर्य हो। त्यसपछि घनश्यामले भन्छ, सलिमले फेरि यहाँ कताबाट सौन्दर्यको कुरा ल्याएर जोडे? नेपालको सौन्दर्य भनेको सुन्दर हिमाल, डाँफे, मुनाल हुन्, हरियाली जङ्गल हुन्। यिनै कुरा हेर्नका लागि त पर्यटक नेपालमा आउँछन्। अनि सङ्गीताले भन्छ, यसमा म भन्छु है, सौन्दर्य सम्बन्धी घनश्यामको बुझाइ अलिक अपुरो भयो। हिमाल, हरियाली जङ्गल, डाँफे, मुनाल प्राकृतिक सौन्दर्यका साधन हुन्। सौन्दर्य भनेको सुन्दर वा राम्रो हुनुको भाव हो। जुनसुकै वस्तुबाट प्राप्त हुने सुन्दर कुरा नै त्यस वस्तुको सौन्दर्य हो। त्यसैले प्राकृतिक कुरा मात्रै सुन्दर हुने होइन, सांस्कृतिक कुरा पनि त सुन्दर हुन्छन्। त्यसैले पर्यटक खालि हिमाल र चरा मात्र हेर्न आउने होइनन्। अनि सलिमले भन्छ, सङ्गीताले भनेकै कुरालाई मैले फेरि जोड्न चाहेँ। संसारमा जाति, भाषा, धर्म, संस्कृतिका नाममा ठुला ठुला युद्ध भएका छन्। धनजनको ठुलो क्षति भएको छ। कतिपय मानव सभ्यताकै लोप भएको छ। हामी कहाँ भने यत्रो विविधता भएर पनि आपसमा मिलेर बस्ने, एकले अर्काको भाषा, संस्कृतिप्रति सम्मान गर्ने साह्रै राम्रो बानी छ। यो ज्यादै सुन्दर कुरा हो नि, होइन र? अनि घनश्यामले भन्छ, आज धेरै महत्त्वपूर्ण विषयमा कुराकानी भइरहेको छ। धेरै कुरा स्पष्ट हुने मौका मिलेको छ। एउटा कुरा चाहिँ मलाई अझै खट्किरहेको छ। हामीसँग रहेका विविधताले पर्यटकलाई आकर्षण गर्छ भनेर सङ्गीताजीले अघि भनेको कुरामा अझै सहमत भइन। नेपालमा पर्यटक आउने भनेको हिमाल हेर्न र आरोहण गर्न आउँछन्। समाजमा रहेका विविधतासँग पर्यटकको के सरोकार हुन्छ र? अनि सङ्गीताले भन्छे, यो कुरा चाहिँ तिमीले थाहा पाएर पनि थाहा नपाएको जस्तै गरेका हो है घनश्याम। सायद तिमीले मेरो जाँच गर्दैछौ। हेर घनश्याम, प्राकृतिक सौन्दर्यको मात्रै कुरा गर्ने हो भने पनि नेपालका हिमाल, जङ्गल र चरा मात्रै भनेर पुग्दैन। यहाँ असङ्ख्य पहाड, अन्नको भण्डार, तराई, नदी, ताल, उपत्यका, सिमसार, जैविक विविधता आदि थुप्रै कुरा छन्। नेपाल आउने पर्यटक सबै हिमाल हेर्न र आरोहण गर्न आउने होइनन् नि। पर्यटनका पनि विभिन्न किसिम छन् भन्ने तिमीलाई थाहै छ। त्यसमध्ये सांस्कृतिक पर्यटन पनि त एक हो। नेपाल जस्तो सानो ठाउँमा सयौँ जाति, सयौँ भाषा, सयौँ संस्कृतिको अध्ययन गर्न पाउनु सांस्कृतिक पर्यटकका लागि ठुलो अवसर हो नि। त्यसैले नेपालको विविधतासँग पर्यटकको सरकार हुने भएन र? अनि सिम्माले भन्छन्, मानिसका आफ्ना रुचि र चाहना हुन्छन्। कसैलाई हिमाल आरोहण गर्न मन लाग्छ, कसैलाई पहाड, तराई, उपत्यका, दुन, जङ्गल, जैविक विविधताको अध्ययन र अवलोकन गर्न मन लाग्छ। कसैलाई इतिहास, संस्कृति आदिको अध्ययन अवलोकन गर्ने रुचि र चाहना हुन्छ। कतिलाई विभिन्न प्रकारका खानेकुरा खाने सोख हुन सक्छ। कतिलाई पढ्न, कतिलाई राम्रा राम्रा लुगा गहना लगाउन सोख हुन्छ। पर्यटकमा पनि त यही कुरा लागू हुन्छ नि। अनि बेखामानले भन्छ, वास्तवमा हामीसँग भएको खानपानको संस्कृतिलाई मात्रै व्यवस्थित गर्न सके त्यसले पर्यटकलाई झनै लोभ्याउँछ। नेपालमा हरेक जातिका आफ्नै प्रकारका खानपानको परम्परा छ। हामीले थोरै ध्यान दिने हो भने पुरै अर्ग्यानिक र प्राकृतिक खानपानको व्यवस्था गर्न सक्छौँ।
त्यसो गर्न सके हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ र त्यसले पर्यटकलाई पनि लोभ्याउँछ। अनि घनश्यामले भन्छ, ठिक छ, यी कुरामा म सहमत भएँ। एउटा कुरा चाहिँ हामीले विचार पुर्याउनै पर्छ। हामी कहाँ संस्कृतिका नाममा धेरै विकृति पनि छन्, धेरै अन्धविश्वास छन्, जातीय तथा लैङ्गिक विभेद छन्, चाडपर्व संस्कार आदिमा अनावश्यक आडम्बर देखाउने जस्ता विकृति पनि छन्। हामीले संस्कृतिका नाममा यस्ता विकृतिलाई जोगाइरहने हो त? सलिमले भन्छ, घनश्यामजीको यस कुरामा मेरो पनि सहमति छ। विविधतामा एकता हाम्रो सौन्दर्य हो भनेर मैले अघि भनेर हो पनि। विविधता राम्रो कुरा हो, तर विभेद चाहिँ राम्रो कुरा होइन। सिम्माले भन्छन्, मानिसलाई जात वर्ग वर्ण लिङ्ग क्षेत्रीयता आदिका आधारमा गरिने विभेद पटक्कै राम्रो होइन। हाम्रो समाजमा भएका यस्ता विभेद चाहिँ हटाउनुपर्छ। अनि बेखमानले भन्छ, हो, कहीँ कतै अझै पनि समाजमा प्रचलित छुवाछुत भूत प्रेत बोक्सी हुन्छ भन्ने मान्यता र दाइजो जस्ता कुराहरू अन्धविश्वास र कुपरम्परा हुन्। यस्ता मान्यता र परम्परालाई हटाउनै पर्छ। अनि सलिमले भन्छ, गलत मान्यता गलत परम्परालाई हामीले हटाउनु पर्छ, तर कसरी पो हटाउने होला? परापूर्व कालदेखि चलिआएको चलन हटाउनु हुँदैन भन्ने मान्यता नराम्रोसँग जरो गाडेर बसेको छ। अनि सङ्गीताले भन्छे, मेरो विचारमा संस्कृति भनेको मानिसले मानिसको हितका लागि बनाइएका राम्रा चालचलन र व्यवहार हुन्। विकृति र संस्कृति नितान्त विपरीत कुरा हुन्। हामीले विकृति हटाउनु पर्छ, संस्कृति अँगाल्नु पर्छ। विकृतिलाई संस्कृति मान्ने भुल गर्नु हुँदैन। यो सजिलो चाहिँ छैन। अनि बेखामानले भन्छ, अब हामी आजको छलफलको चुरो कुरामा आयो भन्ने लाग्छ। सङ्गीताले भने जस्तै हामीले विकृतिलाई हटाउनु पर्छ र संस्कृतिलाई जोगाउनु पर्छ। यो काम सजिलो छैन, तर असम्भव भने होइन। यसका लागि शिक्षा मुख्य कुरा हो। अनि सिम्माले भन्छे, बेगमानको कुरामा म सहमत छु। जब शिक्षाको राम्रो विकास हुन्छ तब अन्धविश्वास कुसंस्कार कुरीति जस्ता कुरा निर्मल हुँदै जान्छन्। मानिस चेतनशील प्राणी हो। शिक्षाले मानिसको चेतना स्तरलाई बढाइदिन्छ। चेतनाको वृद्धिसँगै मानिसले आफू र समाजमा रहेका अन्धविश्वास कुरीति कुसंस्कार त्याग्दै जान्छ। घनश्यामले भन्छ, सिम्माका कुरा सोर्रै आना सही छन्। शिक्षाको विकाससँगै मानिसको चेतनामा आएको विकाससँगै समाजमा कतिपय संस्कृतिमा रहेका अन्य अनेक अन्धविश्वास कुरीति कुसंस्कार हट्दै पनि आएका छन्। अनि सङ्गीताले भन्छे, घनश्यामले भनेको कुरा सही छ। कुनै समयमा सती प्रथा थियो, त्यो हट्यो। दास प्रथा थियो, त्यो हट्यो। छुवाछुत प्रथा पहिलेभन्दा अहिले धेरै हट्दैछ। जनचेतना जगाउँदै अघि बढेमा हामी त्यसलाई चाँडै निर्मूल पार्न सक्छौँ। अनि सिम्माले भन्छे, जातीय विभेद लैङ्गिक विभेद वर्ण वर्ग र क्षेत्रका नाममा रहेका विभेदमा पनि कमी आउँदैछ। तिनलाई पनि पूर्ण रूपमा हटाउनुपर्छ। यसका लागि शिक्षाको खाँचो छ। अनि सलिमले भन्छ, आजको छलफलबाट म धेरै उत्साहित भएँ। यसरी हामी जस्ता युवा पुस्तामा यस्तो बुझाइ रहेपछि हामी कहाँ रहेका विकृति विसङ्गति अन्धविश्वास कुरीति हटाउन सकिन्छ। यसका लागि हामी जस्ता विद्यार्थी युवा र शिक्षित वर्गले पहल गर्नुपर्छ। सङ्गीताले भन्छे, सलिमजीको कुरामा म पूर्ण सहमत भएँ। यस बारेमा समुदाय र कक्षामा पनि छलफल चलाउनुपर्छ। आजको छलफल भने यहीँ टुङ्ग्याउँ होला। अब हाम्रो नेपाली विषयको कक्षा सुरु हुने बेला भयो, कक्षातिर जाउँ होला। अनि घनश्याम घडी हेर्दै भन्छ, हो, कक्षा सुरु हुने बेला भएछ। अब हामी कक्षामा जानुपर्छ। त्यसभन्दा अघि आजको छलफलको निष्कर्षलाई नोट कापीमा टिपौँ कि भन्ने लाग्यो। आजको छलफलको निष्कर्षका बुदा सङ्गीताजीले भनिदिने कि? अनि सङ्गीताले हुन्छ, म भन्छु। विविधतामा एकता नेपाली समाजको पहिचान हो। यो हाम्रो सम्पत्ति र सौन्दर्य पनि हो। हाम्रो समाजमा संस्कृति परम्पराका नाममा अनेक विकृति विसङ्गति पनि छन्। तिनलाई हटाउनुपर्छ। त्यसका लागि शिक्षा अपरिहार्य छ। अन्धविश्वास कुरीति कुसंस्कार जस्ता विकृति हटाउन विद्यार्थी युवा र सचेत वर्ग अग्रसर हुनुपर्छ भनेर यसरी सङ्गीताजीले भन्नुहुन्छ। सलिमले भन्छ, बडो राम्रो संश्लेषण सङ्गीताजी। अनि बेखामानले भन्छ, आजको छलफल फलदायी भयो। अनि सिम्माले भन्छन्, मलाई त यस विषयमा एउटा लेख लेखौँ जस्तो लाग्यो। र सङ्गीताले, ठिक भन्यो सिम्मा, तिम्रो लेखाइ धेरै राम्रो छ। तिम्रो लेख चाँडै पढ्न पाइयोस्। अनि घनश्यामले भन्छ, ठिक छ, यस विषयमा सिम्माले लेख लेख्नुहोला। म चाहिँ एकाङ्की बनाउँछु। आज भने जाउँ,
गुरुआमा कक्षामा पसिसक्नुभयो। सबैजना उठेर कक्षा कोठातिर लाग्छ। त यो नेपाली पहिचान भन्ने जुन संवाद छ, यो संवाद हामीले पढिसकेका छौँ र यो संवादमा हामीले नेपाली समाजको सुन्दर पक्षको बारेमा हेऱ्यौँ हैन। त्यस्तै नेपाली समाजमा रहेका विकृति विसङ्गतिको बारेमा हामीले हेऱ्यौँ। त्यस्तै नेपाली विविधतालाई कसरी हामीले पर्यटनसँग जोड्न सक्छौँ भन्ने कुरा पनि हामीले हेऱ्यौँ भने यी अन्धविश्वास, कुसंस्कार र कुरीतिलाई चाहिँ निर्मूल पार्ने जुन मूल तत्त्व छ शिक्षा, यसको बारेमा पनि हामीले यहाँ अलिकति पढिसकेका छौँ। त नेपाली समाजमा चाहिँ जातीय, भाषिक र सांस्कृतिक विविधता भएर पनि यहाँ बस्ने सबै नेपाली आपसी सहिष्णुता र एकता छ। यहाँ सबै नेपाली मेलमिलाप छ। विविध संस्कृति र जातिबीच यस्तो सहिष्णुता हुनु भनेको चाहिँ यो समाजको सुन्दरता हो। संसारमा जाति, भाषा, धर्म, संस्कृतिका नाममा ठुला ठुला युद्ध भएका छन्। कतिपय सभ्यताहरू चाहिँ लोप भइसकेका छन्, हराउँदै गएका छन्। तर हाम्रोमा चाहिँ यत्रो विविधता भएर पनि एक आपसमा मिलेर बस्ने, एक अर्काको संस्कृतिलाई सम्मान गर्ने जुन बानी छ नि, हो यो बानी भनेको चाहिँ नेपाली समाजको एकदमै सुन्दर पक्ष हो, जुन अरू कुनै देशमा पाइँदैन। त्यस्तै यो नेपाली समाज सांस्कृतिक विविधताले सुन्दर भएर पनि चाहिँ यहाँ कहीँ कतै केही विकृतिहरू, केही विसङ्गतिहरू रहँदै आएका छन्। जातीय तथा लैङ्गिक विभेदले कहिलेकाहीँ सोच्नै नसकिने घटनाहरू पनि भएको देखिन्छ। अन्धविश्वासहरू अझै छन्। जस्तै सुदूरपश्चिममा चाहिँ यो छाउगोठ, तराई समाजको दाइजो प्रथा हैन, चाडपर्व, संस्कार आदिमा चाहिँ अनावश्यक आडम्बर देखाउने जस्ता विकृतिहरू अझै पनि छन्। बोक्सी प्रथा, छुवाछुत प्रथा अझै पनि नेपाली समाजले कहीँ कतै स्वीकार गरिराखेको छ। त्यस्तै अब हामीले यो जुन नेपालको विविधता छ, यसलाई कसरी पर्यटनसँग जोड्न सक्छौँ त भन्दा नेपाली प्राकृतिक सुन्दरताले मात्र नभई सामाजिक विविधताले पनि भरिएको देश हो। तपाईँलाई पनि थाहा छ। कुनै पनि पर्यटक देशको वनजङ्गल, पहाड, हिमाल, नदीनालालाई देखेर मात्र आकर्षित हुँदैनन्। समाजमा रहेको जाति, उनीहरूको संस्कृति, उनीहरूको जीवनशैली, उनीहरूको परम्परा, उनीहरूको खानपान, उनीहरूको वेशभूषा, यी सबै कुरा चाहिँ पर्यटकको लागि चासोको विषय हुन्। हाम्रो देश भौगोलिक रूपमा चाहिँ सानो भए पनि यहाँको सांस्कृतिक विविधता अरूको देशभन्दा चाहिँ एकदमै फरक छ। उदाहरणको लागि हेर्ने हो भने पश्चिमतिरको थारू संस्कृतिमा रहेको जुन लट्ठी नाच छ हैन, त्यस्तै यो चितवन घुम्न आउने जुन पर्यटकहरू छन्, त्यहाँ नघुमी नहेरी जानै सक्दैन। त्यस्तै गरिकन मगर जातिको, नेवार जातिको र यस्ता अन्य धेरै जातिको चाहिँ आफ्नै आफ्नै संस्कृतिहरू छन्। हो ती सबै संस्कृतिहरू पर्यटकका लागि नयाँ छन् र एकदम रुचिका विषय छन्, रुचिकर हुन्छन्। ती सांस्कृतिक विविधतालाई पर्यटनको एउटा हिस्सा बनाएर देशका विभिन्न ठाउँमा सांस्कृतिक सङ्ग्रहालय बनाएर चाहिँ प्राकृतिक सुन्दरता हेर्न आउने पर्यटकलाई सांस्कृतिक सुन्दरताका मुहानीले पनि हामीले चाहिँ एकदम आकर्षित गर्न सक्छौँ। यसरी चाहिँ नेपालको विविधतालाई हामीले पर्यटनसँग पनि जोड्न सक्छौँ। त्यसै गरिकन यो नेपाली समाजमा भएका अन्धविश्वास, कुसंस्कार, कुरीति लाई चाहिँ हामीले कसरी निर्मूल पार्छौँ भन्दाखेरि शिक्षाले, यो मूल तत्त्व हो। शिक्षाले चाहिँ यी सबै विकृति, विसङ्गति, कुरीति, अन्धविश्वास, कुसंस्कारहरूलाई चाहिँ निर्मूल पार्दै लैजान्छ, हटाउँदै जान्छ। समाजमा जे जति विकृति, विसङ्गति, अन्धविश्वास र कुसंस्कार छन्, ती सबैको एउटै जड भनेको अशिक्षा हो है। नेपाली समाजलाई नै हेर्ने हो भने जुन समाजमा पढे लेखेका शिक्षित मानिसको बसोबास रहेको छ, त्यो समाजमा त्यति धेरै विकृति हुँदैनन्। मानिसहरू सभ्य हुन्छन्। कुन कुराले समाजलाई र स्वयं आफूलाई नराम्रो गर्छ भन्ने कुरा चाहिँ मानिसहरूले एकदम राम्रोसँग बुझेका हुन्छन्। एउटा व्यक्तिको कामले चाहिँ सिङ्गो समाजलाई सकारात्मक र चाहिँ नकारात्मक दुवै किसिमले प्रभाव पारेको हुन्छ र समाजबाट व्यक्तिको व्यक्तित्व र आचरण विकास हुने भएकोले समाजलाई चाहिँ स्वच्छ राख्नुपर्छ भन्ने चेतना सबै मानिसमा हुन्छ। परम्पराले जे गर्दै आयो त्यसलाई निरन्तरता दिइरहनु भन्दा पनि त्यसले व्यक्ति र समाजलाई के कति फाइदा अथवा के कति नोक्सान गर्छ भन्ने कुरामा चाहिँ यो शिक्षित मान्छेहरू एकदमै सचेत हुन्छन् र यो अनावश्यक परेको ठाउँमा परम्पराभन्दा भिन्न तरिकाले आफ्नो संस्कारहरूलाई अघि बढाउँछन्। आवश्यक परेको ठाउँमा उदाहरणको लागि भन्ने हो भने एउटा शिक्षित मान्छेले कहिले पनि सामाजिक धुम्रपान गरेर हिँड्दैन
बाटोमा धुम्रपान गरेर हिँड्दैन, मदिरा पिएर जथाभावी बोल्दै हिँड्दैन यो शिक्षित मान्छेले, हैन? उसलाई जुन सामाजिक मर्यादा हुन्छ त्यसको ख्याल हुन्छ, आफ्नो इज्जत र प्रतिष्ठाको ख्याल हुन्छ। जबकि हामी देखिरहेका हुन्छौँ एउटा अशिक्षित मानिस चाहिँ सार्वजनिक ठाउँमा धुम्रपान गरिरहेको हुन्छ, मदिरा सेवन गरेर चाहिँ जथाभावी हैन जे पाइदै छाडा कुराहरू बोल्दै हिँडिरहेको हुन्छ। यही हो शिक्षित र अशिक्षित मान्छेमा देखिने भिन्नता भनेको, है? अब बोक्सी प्रथा, छुवाछुत, दाइजो प्रथा जस्ता कुसंस्कार र व्यतिथिहरू हेर्ने हो भने जुन समाजमा अशिक्षित मान्छेहरू बसोबास गर्छन् त्यही समाजमा चाहिँ यी सबै विकृतिहरू बढी देखिन्छ। मान्छे बिरामी हुनु भनेको देउता रिसाउनु हो भनेर पढिरहेका मान्छेले कहाँ विश्वास गर्छन् र अहिले? आधुनिक समयमा आएर मान्छे बिरामी हुँदा धामी झाँक्री बसाल्ने परम्परा सहरी क्षेत्रमा हामी कहीँ पनि देख्दैनौँ। बोक्सी लागेको भनेर तातो फलामले डाम्ने उपचार पद्धति त्यही समाजमा मात्र हुन्छ जहाँ शिक्षाको राम्रो पहुँच हुँदैन। मानिसले रोग लाग्नुमा के कुरा जिम्मेवार हुन्छन् भनेर चाहिँ बुझेका हुन्छन् शिक्षित मानिसहरूले। दाइजो प्रथा त्यही समाजमा बढी प्रचलित हुन्छ जुन समाजमा छोरीलाई पढाइ दिएर आत्मनिर्भर हुने अवसर दिए चाहिँ उनीहरू खुसी जीवनयापन गर्न सक्छन् भन्ने चेतना हुँदैन। विवाह अघि संस्कारहरूमा अनावश्यक देखावटी टडक भडक त्यही समाजमा हुन्छ जुन समाजका मानिसहरू चाहिँ कसरी हुन्छ अरूभन्दा आफू चाहिँ माथि भइयोस्, अरूले चाहिँ आफ्नो बारेमा कुराहरू गरोस् भन्ने मानसिकताबाट ग्रस्त हुन्छ। त्यस्ता मानिसहरूले मात्रै चाहिँ यो अनावश्यक देखावटी तडक भडक गर्छ। त्यस्तै आफ्नो आवश्यकता र क्षमताभन्दा बाहिर गएर अरूलाई देखाउन चाहिँ गरिने तडक भडकले यो तडक भडकको शिकार चाहिँ भोलि आफै भइन्छ भन्ने कुरा अशिक्षित मानिसको बुद्धिले विवेकले कहिले पनि सोच्दैन। यो शिक्षित मानिसको विवेकले मात्रै सोच्छ। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने चेतना पाउन चाहिँ हामीले पढ्नुपर्छ। त्यो शिक्षा हासिल नहुँदासम्म मान्छेले घाँटी नहेरी हाड निल्ने दुस्साहस जहिले पनि गरिरहन्छ। निष्कर्षमा भन्ने हो भने जब देशको कुना कुनामा शिक्षाको विकास हुन्छ, हरेक नागरिकले शिक्षा प्राप्त गर्ने अवसर पाउँछन्, उनीहरूले चाहिँ आफ्नो समाजलाई पछाडि पार्ने कारणहरू के हुन् भन्ने कुरा थाहा पाउँछ र अन्धविश्वासलाई चिरेर छेडेर अगाडि बढ्छन्। के सही र के गलत हो भन्ने कुरा चाहिँ उनीहरूले छुट्याउन सक्छन् अनि सबै कुसंस्कार, कुरीति, व्यथितिहरू, विसङ्गतिहरू, विकृतिहरू निर्मूल हुँदै जान्छन् र हाम्रो समाज पनि राम्रो हुन्छ, हाम्रो देश पनि राम्रो हुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। त भाइ बहिनीहरू, यो पाठ पनि सकिएको छ र यस पाठका विविध पक्षहरूको बारेमा पनि हामीले चर्चा गरिसकेका छौँ। तपाईँहरूले यो कुरालाई सुनेर चाहिँ राम्रो तरिकाले बुझेर उत्तरहरू लेख्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। जुन यो शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास छ हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। त 3 दिनसम्मको लागि बिदा दिनुहोस् र तपाईँहरूलाई केही कथम कदाचित केही मनमा समस्या आएको छ, केही जान्नुभएको छैन, बुझ्नुभएको छैन भने यो नम्बर जहिले पनि याद राख्नुहोला 9849595895 9845955895 हो यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईँहरूले हामीलाई म्यासेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले हामीलाई युट्युबमा चाहिँ युट्युबमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भाइबरमा, टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस् किनकि हामीले तपाईँहरूको लागि 30,000 भन्दा बेसी भिडियोहरू बनाएर हालिसकेका छौँ। हामीले हरेक क्लासको हरेक सब्जेक्टको मोडल क्वेसन सेटको सोलुसन, ओल्ड क्वेसन सेटको सोलुसन, च्याप्टर वाइज क्वेसनका सेटका सोलुसन्सहरू, त्यस्तै तपाईँहरूको कन्सेप्टलाई क्लियर गर्न कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनहरूको भिडियो बनाएर हालेका छौँ। त ती भिडियोहरू हेर्नको लागि तपाईँहरूले युट्युबमा, भाइबरमा, टिकटकमा, फेसबुकमा जहाँसुकै गएर पनि नेपाल अनलाइन स्कुल भनेर सर्च हान्नुभयो भने हेर्न सक्नुहुन्छ। ठिक छ। सो हामीले अनि समयमा लाइभ क्लासहरू पनि गरिरहेका हुन्छौँ। हामीले नयाँ भिडियो पनि दिनदिनै हालिरहेका हुन्छौँ। त्यसैले तपाईँहरूलाई त थाहा हुँदैन नि त हामीले कुन बेला लाइभ क्लास गरिरहेका हुन्छौँ, कुन बेला चाहिँ हामीले नयाँ भिडियो हालिदिरहेका हुन्छौँ, नयाँ कन्टेन्टहरू हालिरहेका हुन्छौँ जुन तपाईँहरूलाई चाहिन सक्ने हुन्छ। त त्यो थाहा पाउनको लागि तपाईँहरूले यदि हामीलाई फलो गर्नुभएको छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई थाहा हुन्छ किनकि नोटिफिकेसन आउँछ। नोटिफिकेसनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ, लाइभ क्लासमा जोइन हुन सक्नुहुन्छ। सो तपाईँहरूको लागि एकदम यो फाइदाजनक छ। त्यस्तै गरिकन हाम्रो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, हाम्रो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ।
हजुरको साथ र सहयोग सदैव रहिरहोस् भन्ने कामनाका साथ आज म बिदा लिन चाहन्छु। हजुरले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।